The FAB Show, brought to you by Study Abroad Partner, Alpha Vita, Hospitality Partner, Bazeko Sekua, Furniture Partner, Rhinoland. नमस्ते तपाईले हामीलाई हेर्दै हुनुहुन्छ द फ्याब शोमा हामी फेरि आएको छौं हिमालय टेलिभिजनमा अनि अवश्य तपाईले हामीलाई फेरि पनि हेर्न सक्नुहुन्छ सायद युट्युबमा र हिमालय टिभी एचडी प्रिमियममा आज म तपाईको होस्ट छु लेक्स लिम्बु र मेरो साथ आज हुनुहुन्छ सुमना हाउ आर यु फिलिङ आज थर्सडे कस्तो लागिरहेको छ As I'm feeling good, a bit colder than before, but it's good. हो अहिलेको समयमा अलिकति यो मौसम चाहिँ स्पेशली हामीले बिहान र राति चाहिँ त्यो चेन्ज भएको महसुस डेफिनेटली भइरहेको छ बट अर्को राम्रो पक्ष भनेको चाहिँ गएको 2-3 दिन चाहिँ यदि तपाई स्पेशली ललितपुरतिर हुनुहुन्छ भने चाहिँ अहिले हिमालको दृश्य चाहिँ कस्तो राम्रोसित देखिरहेको छ हजुर त्यही त अहिले सबैतिर सोशल मिडियामा सबैतिर हेर्दा पनि मान्छेहरूले मनोरम दृश्य एन्जॉय गरिरहेको कुराहरू राखिरहनु भएको छ त्यो देख्दाखेरि एकदम राम्रो फिल भइरहेको छ र अस्तिको वर्षाले पनि हाम्रो एयर पोल्युसन निकै कम गरेको भन्ने खबर आएको थियो सो अहिले एयर क्वालिटीमा पनि अलि सुधार आएको छ पहिला भन्दा सो अहिले रमाइलो छ काठमाडौँमा एयर क्वालिटीको कुरा गर्दाखेरि आई थिंक दिस इज दैट विन्डो वेयर द एयर क्वालिटी इज स्लाइटली बेटर एन्ड त्यसपछि चाहिँ अब यु नो द मेनी मन्थ्स मेनी वीक्स अफ यु नो नो रेनले चाहिँ फेरि अब हामीलाई अलिकति साह्रो पार्न सक्छ सो अहिलेको समयमा चाहिँ इन्जोय दिस वन्डरफुल वेदर एन्ड अफ कोर्स बिहान र राति चाहिँ एउटा ज्याकेट पनि बोक्नु पर्ने फेरि दिउँसोको लागि चाहिँ अर्को एउटा समर आउटफिट नै दुईटा सिजनको लागि रेडी भएर हिँड्नु पर्ने समय छ अहिले द टिपिकल ट्रान्जिसनिङ अटम भनौँ न अहिलेको लागि सो आज हाम्रो थर्सडे हाम्रो नयाँ द फ्याब शोको लागि एउटा नयाँ हप्ताको सुरुवात पनि हो र कुराकानीको सिलसिला अगाडि बढाउँदै गर्छौँ त्यो भन्दा पहिले आजको राशिफल हामी एकपटक हेरौँ है त नमस्कार ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ ग्रह दृष्टिमा आजको दिन ग्रहहरूले कस्तो खाले योगहरू निर्माण गर्दैछन् कुन कुन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु आज बिहीबारको दिन परेको छ जसको कारणले गर्दाखेरि कुनै पनि आफ्ना महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने दिन शुभ नै मानिएको छ नक्षत्रको हिसाबले हेर्ने हो भने आज मघा नक्षत्र परेको छ आजको दिनमा कुनै पनि व्यक्तिहरूको जन्म भएको छ जन्म हुँदैछ भने चाहिँ विशेष गरी मघा नक्षत्रको विशेष शान्ति गर्नुपर्ने छ जसमा नक्षत्र दोष परेको छ त्यसकारणले गर्दाखेरि पनि आज यो नियमहरूलाई यदि घरमा कसैको जन्म हुँदैछ भने पनि विशेष पालना गर्नुहोला र सिंह राशिमा चन्द्रमा रहँदै गर्दाखेरि मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ सुरु गरौँ सबैभन्दा पहिले मेष राशि हुनेहरूको लागि भने आजको दिन शुभ मानिएको छ भाग्यको साथ दिनभरि नै मिल्ने देखिएको छ जसको कारणले गर्दाखेरि आफ्ना महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने ती कामहरूलाई अगाडि बढाउनुहोस् कुनै पनि विघ्न बाधाहरू रहने छैनन् बिहीबार बगलामुखीको आराधना गरेर आफ्ना नित्य गर्नुपर्ने काम र महत्त्वपूर्ण योजनाहरूलाई अगाडि बढाउनु भयो भने सम्पूर्ण कर्महरू शुभ भएर जाने देखिएको छ त्यस्तै गरी अर्को रहेको छ वृष राशि हुनेहरूको लागि कर्मका बाटाहरू खुलेर जाने देखिएको छ कुनै पनि त्यस्ता खाले ग्रहजन्य दोष विघ्न बाधाहरू आज दिनभरि नै पर्ने देखिएको छैन बिहीबार विशेष गरी बगलामुखीको आराधना गरेर वृष राशि हुनेहरूले काममा लाग्न सकेको अवस्थामा सम्पूर्ण कर्महरू फलदायी भएर जाने देखिएको छ विघ्न बाधाहरू छन् भने पनि हटेर जानेछन् त्यस्तै गरी अर्को रहेको छ मिथुन राशि जति पनि मिथुन राशिमा जन्मिनुभएका व्यक्तिहरू हुनुहुन्छ आय आर्जनका हिसाबले दिन शुभ मानिएको छ आफ्नो बोलीलाई अझ बलियो बनाउनको लागि अथवा आफूले बोलेका कुराहरूलाई अझ प्रभावकारीताका हिसाबले अगाडि बढाउनको लागि कुनै हामीले काम गर्न खोज्दैछौँ भने पनि बोलेर गर्नुपर्ने कामहरू जति पनि छन् ती कामहरूलाई अगाडि बढाउनु भयो भने सम्पूर्ण कर्महरू
फलदायी रहनेछन्। विघ्न बाधाहरू छन् भने पनि हटेर जाने देखिएको छ। आज बिहीबार विशेष गरी बगलामुखीको आराधना गर्न सकेको अवस्थामा सम्पूर्ण कर्महरू शुभ भावमा पर्ने र सम्पूर्ण कर्महरू फलदायी रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि भने चन्द्रमाको उपस्थिति केही कमजोरी अवस्थामा पर्न सक्ने भएको कारणले गर्दाखेरि विशेष सावधानी भने अपनाउनु पर्ने देखिएको छ। खर्चको मात्रा बढ्न सक्ने र झैझमेलाहरूबाट जोगिनु पर्ने, सँगसँगै लामो यात्रामा निस्किँदै हुनुहुन्छ भने पनि महामृत्युञ्जयको जप गरेर अथवा बगलामुखीको दर्शन गरेर आफ्नो इष्टदेवलाई स्मरण गरेर निस्किनु भयो भने विघ्न बाधाहरू हट्नेछन्। यी नियमहरूलाई पालना गरौँ, सम्पूर्ण विघ्न बाधाहरू हटेर जानेछन्। आजको दिन कर्कट राशि उनीहरूको लागि सामान्य नै रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि केतु ग्रह अनि चन्द्रमा ग्रह, यी दुईवटा ग्रहहरूको उपस्थितिले पनि दिनलाई शुभ नै बनाउनेछ र गर्न खोजेका काममा केही विघ्न बाधाहरू पर्न खोजिँदा पनि दिनको उत्तरार्धबाट भने कार्यमा सिद्धि हुने, कार्यसिद्धिका योगहरू पर्ने भएको कारणले गर्दाखेरि दिन सिंह राशिको लागि शुभ नै मानिएको छ। आज बिहीबार विशेष गरी बगलामुखीको आराधना गरेर काममा निस्कनु भयो भने अथवा कर्मलाई थालनी गर्नुभयो भने सम्पूर्ण कर्महरू फलदायी रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि पनि आजको दिन शुभ नै मानिएको छ। आफूले बोलेका बोलीहरू अथवा आफूले जति पनि व्यक्त गरेका आफ्ना विचारहरू छन् ती विचारहरूलाई मान्छेहरूले खण्डन गर्ने अथवा झुट साबित गर्नको लागि पर्न सक्ने भएको कारणले गर्दाखेरि पनि सावधानी अपनाउनु पर्ने देखिएको छ। विशेष गरी आजको दिन बगलामुखीको आराधना गर्नुभयो अथवा आफ्नो इष्टदेवको आराधना गरेर अगाडि बढ्न सकेको अवस्थामा सम्पूर्ण विघ्न बाधाहरू हटेर जानेछन्। वाणीका हिसाबले, आफ्नो बोली सिद्धिका हिसाबले आजको दिन महत्त्वपूर्ण रहने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि व्यावसायिक यात्राको योग जुरेको छ। कुनै त्यस्तो खाले व्यावसायिक काममा लाग्दै हुनुहुन्छ, व्यावसायिक यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने पनि यात्रामा निस्किनुहोस्, विघ्न बाधाहरू हटेर जानेछन्। घर परिवारले पनि पूर्ण रूपमा साथ दिने देखिएको भएको कारणले गर्दाखेरि पनि कुनै त्यस्ता खाले नकारात्मक कुराहरू रहने छैनन्। सूर्य ग्रहको प्रभाव अलिक कमजोरी अवस्थामा पर्ने भएको कारणले गर्दाखेरि हाम्रो सोच विचारमा भने त्यति सकारात्मक आउन नसक्ने योग देखिएको छ। आज बगलामुखीको आराधना गर्नुहोस्, सम्पूर्ण विघ्न बाधाहरू हटेर जानेछ। त्यस्तै गरी अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि मङ्गल ग्रह त्यस्तै गरी बुध ग्रह, यी दुईवटा ग्रहको योगको कारणले गर्दाखेरि पनि अशान्ति हुने अथवा रिस उठ्ने, आफूले गर्न खोजेको कामहरू बिचमा छोड्न मन लाग्ने जस्ता योगहरू दिनभरि नै देखा पर्न सक्छन्। विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। आफूभन्दा ठुला व्यक्तिहरूसँगको साथ सहयोग लिएर अगाडि बढ्न सकेको अवस्थामा कुनै पनि विघ्न बाधाहरू छन् भने पनि हटेर जानेछन्। आजको दिन बिहीबारको दिन पनि परेको छ। बगलामुखीको आराधना गर्नुहोस्, सम्पूर्ण कर्महरू तपाईँले सोचे अनुसार नै अगाडि बढाउन सक्नुहुनेछ। यी नियमहरूलाई पालना गर्नुहोस्, वृश्चिक राशिको लागि दिन शुभ रहनेछ। त्यस्तै गरी अर्को रहेको छ धनु राशि। धनु राशि उनीहरूको लागि लामो समयदेखि रोकिएका जति पनि शिक्षा शैक्षिक क्षेत्रका कामहरू छन् ती कामहरू अगाडि बढ्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि धनु राशि उनीहरूको लागि दिन शुभ मानिएको छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काम गर्दै हुनुहुन्छ, यात्रामा हुनुहुन्छ, यात्रा गर्ने सोच बनाइरहनु भएको छ भने पनि आजको दिन यात्राका लागि अथवा आफ्नो कामलाई अगाडि बढाउनको लागि भाग्यको साथ मिल्ने दिन हो। त्यस कारणले गर्दाखेरि इष्टदेवको आराधना गर्नुहोस्, बगलामुखीको कुनै पनि हिसाबले हामीले दर्शन गरेर काममा लाग्न सकेको अवस्थामा सम्पूर्ण कर्महरू शुभ भएर जाने देखिएको छ। त्यस्तै गरी अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि शनि ग्रहको प्रभाव मकर राशिमा धेरै पर्ने भएको कारणले गर्दाखेरि पनि आज केही सावधानी अपनाउनु पर्नेछ। मनमा अनावश्यक विचारहरू, अनावश्यक कुराहरू खेलिरहने भएको कारणले गर्दाखेरि पनि काम गर्नको लागि डिस्टर्ब हुने, बाधा हुने योगहरू देखिएको छ। सामान्य स्वास्थ्यमा समस्याहरू देखा पर्न सक्छ, जसको कारणले गर्दाखेरि काममा विघ्न बाधाहरू ल्याउन सक्ने देखिएको छ। सामान्य यी नियमहरूलाई हामीले पालना गरौँ, जस्तै कि आज बिहीबारको दिन हामीले बगलामुखीको दर्शन गऱ्यौँ अथवा हामीले आफ्नो इष्टदेवको आराधना गरेर शनिदेवलाई शनि महामृत्युञ्जयको पाठ गरेर अगाडि बढ्न सकेको अवस्थामा सम्पूर्ण विघ्न बाधाहरू हट्नेछन्। यी नियमहरू पालना गरौँ, मकर राशिको लागि दिन शुभ नै रहनेछ। त्यस्तै गरी अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि आजको दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। लामो समयदेखि भेटघाट नभएका साथीहरूसँग भेटघाट गर्न पाउने अवसर जुट्ने आजको दिनले ग्रहहरूले सङ्केत देखाएका छन्। त्यस कारणले गर्दाखेरि पनि साथीभाइहरूसँग भेटघाट गरेर आफ्ना महत्त्वपूर्ण योजनाहरू, महत्त्वपूर्ण कर्महरूलाई अगाडि बढाउनको लागि थप मद्दत पुग्नेछ र सँगसँगै सहयोग पनि पुग्ने देखिएको छ। घर परिवारको साथ सहयोग भने आज केही मिल्न सक्ने देखिएको छैन।
त्यसकारणले गर्दाखेरि पनि आफूले हिम्मत गरेर अगाडि बढेको अवस्थामा कुम्भ राशिको लागि दिन शुभ नै रहनेछ। शनिदेवको आराधना गरौँ, पक्कै पनि दिन सोचे अनुसारले नै अगाडि बढ्ने देखिएको छ। त्यस्तै गरी अन्तिममा रहेको छ मीन राशि। मीन राशि हुनेहरूको लागि पनि अचानक स्वास्थ्यमा आउन सक्ने समस्याको कारणले गर्दाखेरि विघ्न बाधाहरू देखा परेको छ। त्यसकारणले गर्दाखेरि पनि केही सावधानी अपनाउनु पर्ने छ। विघ्न बाधाहरूको कारणले गर्दाखेरि काममा अवरोध हुने अथवा आफूले गर्न खोजेको कामहरू सहजै सम्पादन हुन नसक्ने सङ्केत देखाएका कारणले गर्दाखेरि पनि ग्रहहरूको दोष परेको छ। त्यस कारणले गर्दाखेरि शनिको 7.5 दशा पनि चलि नै रहेको छ। यी सबै कुरालाई राम्रो गराउनको लागि र यी सम्पूर्ण योगहरूलाई राम्रो गराउनको लागि आज बिहीबार हनुमान चालिसा पाठ गर्नुहोस्, त्यस्तै गरी बगलामुखीको दर्शन गर्नुहोस् र आफ्नो इष्टदेवको आराधना गर्नुहोस्। यी नियमहरू पालना गर्नुभयो भने हनुमान चालिसा पाठ गरेर शनिदेवलाई राम्रो हुने भयो, बगलामुखीको दर्शन गरेर कमजोर भएको बृहस्पतिलाई राम्रो गराउन सक्ने भयो भने, इष्टदेवको अथवा कुलदेवलाई हामीले आराधना गर्न पुग्यो भने सम्पूर्ण कुलमा भएका दोषहरू पनि हटेर जानेछन्। यी नियमहरू पालना गर्नुहोस्, पक्कै पनि मीन राशि हुनेहरूको लागि दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा मैले जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला। हस्त नमस्कार। There you have it. सुनिहाल्नुभयो आजको दिन तपाईहरुको कस्तो भइरहेको छ और कस्तो हुनेछ। डेफिनेटली हामीलाई कमेन्ट्सबाट लेखेर पठाइदिनु होला। और तपाईले यो दिनको अन्तिममा हेरिराख्नु भएको छ भने चाहिँ राशि अनुसार कस्तो गयो दिन भनेर पनि भन्नु है। अवश्य पनि कुराकानीको सिलसिला हामी अगाडि बढाउने नै छौं आजको हाम्रो स्पेशल गेस्टसँग। अहिलेको लागि आजको पहिलो ब्रेक। Welcome back to the FAB Show. तपाईहरुले हामीलाई हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा। अन्त किन हेर्ने हैन, अब हामीले यो दिनको आजको हैन बिहीबारको राशि सुनिहाल्यौं अनि त्यसपछि आज हाम्रो वन्डरफुल गेस्ट पनि हुनुहुन्छ। अ गेस्ट अफ मल्टिपल skills, multiple involvement in various sectors यहाँ नेपालमा चाहिँ गेस्टको बारेमा गेस्टसँग कुरा गर्नुभन्दा अगाडि चाहिँ ओभर टु सुमना। हजुर, आजको गेस्टलाई हामी यहाँ निम्ताउनु अगाडि हामी उहाँको एउटा सानो प्रोफाइल भिडियो चाहिँ हेरौँ है त। Namaste, welcome to the show. Thank you very much, Lex. We're very honored to have you. Thank you. अब कुरा कहानी अब कुरा कताबाट सुरु गर्ने, I think there's so much to talk about, right? But सुरुमा चाहिँ I want to start with where did and how did Alpha Beta start? So started back in 1992. So it was started by my brother while I was studying in Singapore and prior to that in India. So we started as a coaching center. Teaching mainly students for their pre-university programs and also travel and tourism, computer education. Those were the pretty decent and modest start. And then since I got back from Singapore in 2000, then I took it over and I modernized it and where it is now today and diversified further. हजुर, अनि सो त्यो 1992 को समयमा जब तपाईको ब्रदरले सुरु गर्नु भएको थियो त्यो काठमाडौँबाटै सुरु भयो कि? Yeah, it was started out of Kathmandu नै हो एकदमै। We started from Putali सडक त्यही बेला। हजुर, यहाँले शिक्षा क्षेत्रमै व्यवसाय अगाडि बढाउँछु भनेर चाहिँ कुन बेला सोच्नु भयो? Yeah, म जुन बेला while I was in Singapore त्यो बेलामा चाहिँ it was like very difficult for students to get a counseling. To go abroad is a big risk, a big challenge. होइन, र त्यो बेला चाहिँ मलाई के लाग्यो भने there is opportunity. And a lot of students they want to go and study abroad. They want to explore the world. तिमीमाथि अब नेपाल जस्तो काठमाडौँ where you don't see even the neighboring states are, even you look at China or India, त्यहाँ पनि त्यहाँ neighborको स्टेटहरु पनि त्यति डेभलप छैन. Has it been maybe Shanghai or Bangalore next to our border, then probably नेपालीले अझै एक्सपोजर धेरै पाउँथ्यो होला. अनि त्यही भएर पनि अब त्यो क्युरियोसिटी जुन छ स्टुडेन्टहरु बाहिर पढ्न जाने त्यसको लागि पनि त्यो एडभाइस काउन्सिलिङ जरुरी छ भन्ने हिसाबले आई रियलाइज
I thought कि अब यो is going to be do well भने त्यो हिसाबले नि हामीले सुरु गरे अवस्था. So 1992 को कुरा गर्दाखेरि त that's nearly कति 33 years अगाडिको सुरुवात हैन. त्यसपछि तपाईं 2000 बाट सुरु इन्भल्भ भयो भन्नुभयो. अब that's a long time to talk about about now and then को कुरा. तर let's say talk about 2025 now or ठ्याक्क गएको 2-3 वर्ष है. अहिलेको ट्रेन्ड चाहिँ कस्तो छ, अहिलेको चाहिँ एपेटाइट हाम्रो स्पेशली स्टुडेन्ट्सहरुमा पढ्नेको के कस्तो छ हैन, अनि और कुन ठाउँमा उहाँहरुले चाहिँ धेरै रोजी राख्नु भएको छ. अहिले अब when I see now and then even the flight मा जाँदा ट्राभल गर्दा पनि त्यो बेलामा हार्डली नेपालीहरु भनेको सर्टेन गुर्खाजहरु सिंगापुर धेरै जाने अथवा युके तिर युके गुर्खाजहरु ब्रिटिश आर्मीहरु त्यस्तो हुन्थे र इभन काम गर्ने पनि कम हुन्थ्यो. सो हाम्रो डेमोक्रेसी आएपछि चाहिँ द बिगेस्ट चेन्ज आई कुड सी इन एजुकेसन. त्यो नेपालमा प्राइभेट एजुकेसन होस् अथवा ग्लोबल एजुकेसन. हामी त्यो बेला सिंगापुरमा हुँदाखेरि चाहिँ सिंगापुरियन यति धेरै अस्ट्रेलियाहरु जान्थ्यो, त्यहाँको टप युनिभर्सिटीमा पढ्थे, युएस जान्थे. त्यो सिनेरियो चाहिँ अहिले म देखिरहेको छु. भनेपछि अब एजुकेसनमा द वे नेपाली इज इन्भेस्टिङ त्यो म्यासिभ छ. हामी चाहिँ अब युवाहरु बाहिर गए भन्छौँ हैन, अथवा चाहिँ वी अलवेज हैव अ काइन्ड अफ नेगेटिभ साइड अफ इट. तर पनि इफ यु लुक एट एज अ नेपाली डियास्पोरा ग्लोबली नेपाली प्रेजेन्स, अब अस्ट्रेलियामा आउट अफ टोटल पपुलेसन 1% नेपाली पुगिसक्यो. लाइकवाइज युएसमा पनि हैन, लाइकवाइज युएसमा पनि 500,000 जति पुगिसक्यो. अब मिडल इस्टमा भयो, त्यहाँदेखि युरोपमा भयो हैन, इन्डियामा भयो, चाइनामा भयो. त्यो हेर्ने हो भने पहिले 25 वर्ष अगाडि नेपाल भने चाहिँ हिमालयन भनेर चिन्थ्यो भने अहिले नेपाली इभन पिपल आर स्मार्ट है भन्ने हिसाबले दे गुड एट वर्क हैन. त्यो ग्लोबली हाम्रो जुन एउटा म्याप छ त्यो हामी ठुलो लेभलमा त्यो सबै भनेको चाहिँ बिकज अफ एजुकेसन. र यो एजुकेसन भनेको चाहिँ क्वालिटी एजुकेसन भन्ने बुझ्छु म धेरै चाहिँ. हामी अब धेरै जान्छौँ तर पनि अहिले पनि अब हामी अलिक कस्ट कन्सियस छौँ. इभन इफ यु हेभ इनफ बजेट यु स्टिल चुज फर अलिक सस्तो युनिभर्सिटी जाउँ भनेर धेरैले चुज गर्छन्. र मैले चाहिँ जहिले पनि आई एडभोकेट for kids to go and study in the best university if you can afford. Afford गर्न सकिन्छ त्यसमा चाहिँ खासै कन्जुसाइ नगर्ने, त्यो जति सकिन्छ हाईएस्ट क्वालिटीको इन्भेस्ट. जस्तै इफ यु लुक एट चाइनिज अस्ट्रेलिया गयो भने त्यो ग्रुप अफ 8 बाहेक अरूमा दे इभन डोन्ट लुक एट इट हैन. उनीहरूको भने जसरी पनि आई वान्ट टु गो टु हार्वर्ड, आई वान्ट टु गो टु एमआइटी, त्यहाँको टप युनिभर्सिटीमा जाने, एजुकेसन लिने, अनि अब त्यही अपर्च्युनिटी भएन बस्ने, नभए तपाईँको आफ्नो घर फर्किने हैन. र अब नेपाल फर्किने कुरामा धेरै स्टुडेन्ट फर्किरहेछन् हैन. योभन्दा यो जेनजी रिभोल्युसनभन्दा अगाडि त अझै थियो. अहिले बिचमा चाहिँ फेरि अलिकति के हो कसो भइरहेछ सेफ्टी सेक्युरिटी रिजनहरूले गर्दाखेरि पनि मान्छे उताबाट सिटिजनसिप लिएर आएर यतै बिजनेस गर्ने मान्छेहरू पनि अहिले फेरि अब उतैतिर जाने कि भन्ने खालको त्यो एउटा अप्सन्स धेरैले एक्सप्लोर गरिरहेछन्. भनेपछि सबभन्दा ठुलो भनेको एउटा नलेज हो. एजुकेसनले दिने भनेकै नलेज हो. त्यो नलेज पाइसकेपछि फेरि नेपालमै बस्नुपर्छ भने नि छैन. अहिले धेरैले आइटी कम्पनीजहरू सियाटलबाट खोलेर नेपालमा 100जना 1000जनालाई जब दिइरहेछन्. त्यसले गर्दा फिजिकल प्रेजेन्स भनेको अब ग्लोबलाइज यो डिजिटल जमानामा जरुरी छैन. सबै कुरा हामीले जहाँ आफूलाई कम्फर्टेबल हुन्छ बस्न, जहाँ चाहिँ एउटा वर्किङ एन्भाइरोमेन्ट छ त्यही बसेर पनि यु क्यान रन यो बिजनेस ग्लोबली. त्यसले गर्दाखेरि नेपालीहरूको 25 वर्षमा ठुलो चेन्ज भनेको मैले देखेको भने जस्ट इन फ्रन्ट अफ माई आइज भनेको चाहिँ हाम्रो ग्लोबल मोबिलिटी हो, नेपालीहरूको ग्लोबल प्रेजेन्स हो. अघि मात्रै कहाँ न्युजमा हेरिरहेको थिएँ, अनलाइनमा होला सायद, हाम्रो आई थिङ्क आउट अफ कति 100 साइन्टिस्ट र रिसर्चर्समा नेपाली कतिजना पढ्नु उहाँहरू. त्यो कसरी भएको भन्दाखेरि त्यो मेबी दे वेन्ट टु द टप युनिभर्सिटी, दे गट द अपर्च्युनिटी टु प्र्याक्टिस देमसेल्फ, टु च्यालेन्ज देमसेल्फ त्यो चाहिँ ग्लोबल स्ट्यान्डर्डमा. अनि त्यही भएर अब दे कुड डु इट. भनेपछि अब यो भनेको अब रोकिनेवाला छैन, अझै अघि नै बढ्नेछ. सो अहिलेको जुन नेपाली विद्यार्थीहरूको जुन बाहिर जाने जुन क्युरियोसिटी भन्छु म, अब नजाँदा पनि उनीहरूलाई एउटा चाहिँ नजाउँ भन्दाखेरि पनि उहाँहरूलाई चाहिँ जानै पर्ने छ, र जाउँ भन्दा पनि त्यहाँ पनि फेरि त्यति सजिलो त छैन. त्यही भएर हामीले जहिले पनि काउन्सिलिङ गर्दाखेरि चाहिँ त्यो एकदम फ्लिप साइड जुन छ नेगेटिभ साइड अफ गोइङ एब्रड त्यो पनि भन्छौँ. मजाले प्लानिङ गर्नु पर्यो, बजेट प्लान गर्नु पर्यो, त्यहाँदेखि कुन ठाउँमा जाने, बाहिर जान त्यति सजिलो छैन, लाइफ इज भेरी एक्सपेन्सिभ, एकअर्कालाई हेर्ने टाइम पनि हुँदैन. सो त्यो नेगेटिभ साइड पनि हामी धेरै भन्छौँ. तर पनि अब 3-4 वर्ष मजाले मेहनत गर्दा चाहिँ देन यु डेफिनेटली गेट वाट यु रियली लुकिङ फर. त्यसमा अब बाहिरको त्यो डेभलपमेन्ट हेर्ने हो. बाहिर जाने भनेको जस्ट त्यो एउटा क्लासरुमको स्टडी मात्रै होइन, एउटै क्लासमा संसारभरिको स्टुडेन्टसँग बस्न पाइन्छ. यु क्यान सेयर आइडियाज, एक्सचेन्जेस होइन. त्यो पछि त्यहाँको चाहिँ ट्रान्सपोर्टेसन सिस्टम, त्यहाँको गभर्मेन्टले कसरी काम गर्छ, यी सबै कुराहरू, र चाहिँ एकोमोडेसन भयो होइन, अरू
त्यहाँको चाहिँ फेसिलिटिजहरू बिचेसहरू भयो पार्क्सहरू भए होइन संसारको बेस्ट सिटी जस्तै सिडनीमा म जान्छु आई लभ इट सो मच के त्यहाँ अब त्यो वर्ल्डकै टप 10 सिटीमा आउँछ अनि वर्ल्डको बेस्ट सिटी कस्तो हुँदो रहेछ भनेको यु रियली सी द्याट ट्रान्सपोर्टेसन सिस्टम त्यहाँको चाहिँ ट्रेन भयो त्यहाँको बसेस भयो होइन त्यो फ्लाइट्सहरू भयो यति एक्युरेट छ यति छ होइन सबै त्यहाँको वाटरहरू पानीहरू कति सफा छ सिटी यत्रो मेन्टेन गर्छन् त्यो सिटी भनेको चाहिँ त्यहाँको गभर्मेन्टले अथवा लोकल गभर्मेन्ट मेयरहरूले चाहिँ लिटरली त्यो आफ्नो घर जसरी माया गर्छन् सानो चिज पनि कसैले सिगरेट खाएर पनि जताततै फ्याल्दैन च्युइङगम खाएर पनि फाल्दैन होइन एकदम क्लिन छ अनि ती सबै कुराहरू देखेपछि अनि when you come back here अनि त्यो लेभलमा पुग्दैन पहिले भन्दा त हामी धेरै राम्रो भइसकेका छौँ होइन तर पनि अब बाहिर हामी यति धेरै एक्सपोजर भयो कि वी वान्ट थिङ्स टु ह्यापन हियर ओभरनाइट विच इज नट पोसिबल हजुर हजुर एब्सोल्युटली यहाँले भन्नुभयो जस्तै अब 3 दशक यता वैदेशिक शिक्षाको लागि अल्फा बिटाको एकदमै ठुलो योगदान रहेको छ वैदेशिक शिक्षा मात्रै नभए अब क्लास 10 पछिको ब्रिज कोर्सको पनि हाम्रो अल्फा बिटामा कोर्सेसहरू रहेको छ र नेपालमै पनि स्टुडेन्ट्स रिटेन गर्नलाई यहाँहरू कोचिङ इन्स्टिट्युसनको रूपमा पनि अहिले स्थापित भइसक्नु भएको छ सो एउटा ठुलै वर्क फोर्स चाहिन्छ होला यत्रो ठुलो म्यानेजमेन्टलाई रिटेन गर्नको लागि कति जति हजुरले यहाँलाई धेरैलाई रोजगारी पनि प्रदान गर्नुभएको छ हाम्रो इन्टायर ग्रुपमा सबै युनिट्सहरुमा आई थिंक वी हैव अबाउट 500 पिपल वर्किङ अनि त्यसमा अल्फा बिटामै मात्रै झन् 200 जना जति हुनुहुन्छ सो हामी चाहिँ not only study abroad हामी यो इंग्लिश टेस्टिङमा चाहिँ र जापानिज टेस्टिङमा चाहिँ नेपालकै बिगेस्ट छौं we test about 1 लाख जति 100,000 स्टुडेन्ट्सलाई चाहिँ वर्षभरि हामी टेस्ट गर्छौं सो हाम्रो मल्टिपल हाम्रो फेसिलिटिजहरु छ अलग अलग ठाउँमा र मेन हेड अफिसमै हाम्रो चाहिँ धेरै टेस्टिङ सेन्टर त्यसमा we talk about IELTS TOEFL PT हैन र जापानिज टेस्टहरु भयो GRE त्यस्तो इंग्लिश टेस्टमा जुन बाहिर जानलाई जुन प्रोफिसिएन्सी टेस्टहरु हुन्छ त्यसमा चाहिँ हामी अब 10औं वर्षदेखि लिडिङ छौं र सँगसँगै नेपालको अन्ली कम्पनी जसले चाहिँ अस्ट्रेलियाको अथवा US को टप युनिभर्सिटीमा हामीले चाहिँ स्टुडेन्टहरुलाई चाहिँ रिक्रुट गर्नलाई त्यो अपर्च्युनिटी पाएको छौं र त्यहाँको युनिभर्सिटीले हामीलाई रिकग्नाइज गरेको छ सो अब अल्फा बिटा भनेको एउटा एक्जाम्पलरी ठाउँ हो हामीलाई देखेरै अहिले धेरै कम्पनीहरु स्टाब्लिश भइरहेका छन् आफ्नो इन्फ्रास्ट्रक्चर बनाइरहेका छन् बिल्डिङ बनाइरहेका छन् र कम्पनीलाई पनि एउटा चाहिँ कर्पोरेट लेभलमा लादा हुने रहेछ र चाहिँ इभन विदेशी जति कम्पनीहरु आउँछन् हामी उनीहरुलाई कम्पिट गर्न सक्छौं सो हामी कन्टिन्युअस कसरी कम्पनीलाई राम्रो बनाउने कसरी इम्प्लोइलाई धेरै से धेरै अपर्च्युनिटी दिने ट्रेनिङ गराउने र उहाँहरुबाट आउटपुट धेरै लिने भन्ने हिसाबले नि हाम्रो प्रयास छ र अब त्यसमा हाम्रो धेरै टिममा विदेश पढेरै आउने साथीहरु हुनुहुन्छ म आफू पनि बाहिर पढे म फ्रिक्वेन्टली ट्राभल गर्छु संसार देखाछु कसरी काम हुन्छ देखिन्छ त्यही चीजहरु एप्लाई गर्न खोजिन्छ यहाँनेरि सो त्यो हिसाबले जब एउटा अपर्च्युनिटी भयो र अब इन्टरनेशनल एजुकेसन पनि मेरो हिसाबले के छ भन्दाखेरि अब यो धेरै लामोसम्म जाँदैन मेबी अब चाहिँ अब 25-30 इयर्स पछि चाहिँ अनि त्यो पछि फेरि रिभर्स माइग्रेसन सुरु हुन्छ मान्छेले एउटा सबै देखेपछि अब लेट्स गो बैक टु अ रूट भन्ने हुन्छ सो पीपल स्टार्ट कमिङ ब्याक हैन र चाहिँ अहिले जाने भनेको चाहिँ वर्ल्डको टप युनिभर्सिटीमा पढ्न कसलाई इच्छा लाग्दैन होला जसलाई पनि पीपल वान्ट द बेस्ट राइट हामीलाई राम्रो मोबाइल चाहियो राम्रो कार चाहियो हैन इफ यु क्यान एफोर्ड व्हाई नट अनि त्यो हिसाबले एजुकेसन पनि एउटा लग्जरी प्रोडक्ट जस्तै भइसक्यो के आई वान्ट अ टप हार्वर्ड डिग्री आई वान्ट टप युनिभर्सिटी सिडनी डिग्री आई वान्ट टु गो टु UCL भनेपछि हु डजन्ट वान्ट हैन त्यो भनेको लाइफमा एकचोटी एउटा ब्याचलर अथवा मास्टर्स डिग्री लिने हो अनि त्यो अपर्च्युनिटी मैले पाइन्जेलसम्म इफ माई प्यारेन्ट्स क्यान एफोर्ड किन नजाने भन्ने कुरा हो सो र अब त्यहाँ विदेश पढेर आएर अहिले विभिन्न कम्पनीजहरु यहाँको टप जुन दिन नेपालको म्याक्सिमम अहिले बाहिर पढेर आएरै चाहिँ कम्पनीहरु चलाउने छन् अब फर्केर आउने अलिकति जुन सम्भावना नहुने अथवा इन्ट्रेस्ट नलाग्ने धेरै मान्छेहरु चाहिँ कस्तो हुन्छन् अलिकति यहाँ जसको ब्याकग्राउन्डहरु बिजनेस छैन अथवा चाहिँ प्यारेन्ट्सहरु के गरौँ कसो गरौँ कन्फ्युजनमा छन् उहाँहरु चाहिँ म चाहे पनि आउन सकिराख्नु भएको छैन किनभने अब जस्ट अब अमेरिका होस् अथवा चाहिँ युके मा होस् त्यहाँको हेल्थ केयर भनौं न स्पेशली युके मा हेल्थ केयर चाहिँ फ्री छ ठुलै बिरामी भयो भने पनि गभर्नमेन्टले टेक केयर गर्छ तपाईको इन्स्योरेन्सबाट अनि पब्लिक एजुकेसन त्यहाँ फ्री छ पब्लिक एजुकेसन भनेको जस्ट इमेजिन हाम्रो ब्रिटिश स्कुल लिंकन स्कुल जस्तो एजुकेसन चाहिँ त्यहाँ फ्री पाउनु भनेको द्याट्स त्यो भनेको एकजनालाई $25,000 देखि $30,000 को कस्ट हो ती सबै पाएपछि यहाँहरु त्यो लेभलको एजुकेसन पाउनलाई गाह्रो छ प्राइभेटमा गयो भने महँगो पर्छ ती सबै कुराले गर्दाखेरि बच्चाहरु जस्तै धेरै युथहरु बाहिर जान्छन् एन्ड देन दे गेट म्यारिड दे हेभ चिल्ड्रेन अनि त्यो चिल्ड्रेनलाई रेज नगरिन्जेलसम्म दे क्यान स्टक किनभने त्यो यहाँ आउने बित्तिकै दे डोन्ट गेट द सेम थिङ दैट दे नर्मली गेट अनि त्यसपछि बच्चाहरु त्यही एजुकेट हुन्छ त्यही रेज हुन्छ अनि दे स्टार्ट लाइकिङ देयर अनि प्यारेन्ट्सहरु चाहिँ आई थिंक दिस इज द राइट टाइम टु
गो ब्याक एन्ड लुक ब्याक नेपाललाई हेरौँ आफ्नो देशमा जाउँ द्याट्स आवर कन्ट्री भन्ने हिसाबले त्यो पछि धेरैले रियलाइज गरेर आउने पनि धेरै छन् हैन त्यो हिसाबले अनि अल्फा बिटाकै अब हाम्रै आफ्नो ब्याकग्राउन्डबाट हाम्रै आफ्नै कम्पनीबाट यति धेरै अब स्टुडेन्टहरू 20-25 वर्षमा यति धेरै स्टुडेन्टहरू ट्राभल गरेका छन् सो उनीहरूलाई हामी उहाँहरूलाई भेट्छौँ जाँदाखेरि कति त अब बच्चा बच्ची भएर अनि कति चाहिँ बेला बेला यहाँ बाई एक्सिडेन्ट काठमाडौँमा पनि हे दिराज सर तपाईँले मलाई पठाउनु भएको थियो मैले यहाँ छु भने नि त्यस्तै देखिन्छ सो इट्स अमेजिङ जर्नी भन्छु म चाहिँ वास्तवमा र अब त्यही हिसाबले अनि बाहिर पढेर आउने धेरै ग्रेजुएट्सहरू हाम्रोमा दे कम ब्याक एन्ड दे वर्क विथ अस फेरि दे ट्राभल ब्याक सो इट्स काइन्ड अफ अमेजिङ जर्नी वाट वी डु एन्ड वी एन्जोय वर्किङ र चाहिँ स्टुडेन्टलाई एभ्री डे हामीले नयाँ नयाँ सिकाइरहेको छौँ नयाँ नयाँ काउन्सिलिङ दिएर उनीहरूको करियर बनाइरहेको छौँ सो यो काइन्ड अफ करियर स्पेसियलिस्ट जस्तै हो किनभने लट अफ पिपल आर कन्फ्युज कहाँ जाने कसो गर्ने कुन पढ्दा के हुन्छ होइन त्यो करियरमा पनि निकै कन्फ्युजन छ अब त्यो भएकोले गर्दाखेरि प्यारेन्ट्सहरू पनि आउनुहुन्छ त्यहाँदेखि स्टुडेन्टहरू पनि आउँछ सो हाम्रो डे टु डे बच्चाहरूलाई दिने चाहिँ सुझावहरू काउन्सिलिङहरू र एउटा चाहिँ जेन्युइन जुन एउटा इन्फर्मेसन हुन्छ जुन एउटा गार्जियनको जसरी हामीले जसरी सेवा दिन्छौँ त्यो चाहिँ आई थिङ्क इट्स अमेजिङ र यु गाइज आर अलवेज वेलकम टु भिजिट द्याट यस अफ कोर्स हामीले अहिले पछाडि ब्याकग्राउन्डमा देखिरहेको छौँ अल्फा बिटाको बिल्डिङ पनि जुन चाहिँ बानेश्वरमा छ त्यहाँ तल फार्मेसी पनि देखिरहेको छ हामी फार्मेसीतिर कुरा लाग्छौँ तर आई रियली लाइक तपाईँले जुन तरिकाले मजाले समराइज गर्नुभयो अहिले द स्टेटस अफ नेपालीज ओभरसिज के कस्ता भइरहेको छ भनेर र अघि तपाईँले कुरा गर्दाखेरि अब जो स्टुडेन्ट्सहरूलाई चाहिँ सबै कुरा रोजी मात्र छैन बाहिर तर च्यालेन्जेस पनि छ भनेर त्यो एउटा ड्युटी अफ केयर चाहिँ हरेक इन्स्टिट्युट र हरेक अर्गनाइजेसन जसले चाहिँ अब एडभोकेट गर्छ या सपोर्ट गरिरहेको छ विदेशमा पढ्नको लागि उहाँहरूले पनि त्यो चाहिँ गर्नै पर्नेछ बिकज हामीले कति पक्षमा चाहिँ अलिकति च्यालेन्जेसहरू पनि सुनिरहेको हुन्छौँ स्टुडेन्ट्स धेरै च्यालेन्जहरू पनि छ त्यही भएर पहिले बुझ्नु पर्यो र बाहिर त्यति सजिलो छैन लाइफ इज नट इजी सो एक्सपेन्सिभ त्यसलाई एकदम बुझ्ने र फाइनेन्सियल प्लानिङ नेपालीहरूको अरू इस्यु देख्दिनँ फाइनेन्सियल प्लानिङ त्यहाँ जाने बित्तिकै सबै हुन्छ भन्ने सोच छ अनि जो मजाले प्लान गरेर जानुहुन्छ जसको प्यारेन्ट्सहरू एजुकेटेड अलिक बढी हुनुहुन्छ जो ट्राभलको उहाँहरूको इस्यु छैन तर अब हाम्रो मिड रेन्जको जुन मिडल क्लास अप्पर मिडल क्लास स्टुडेन्टहरू छ एकदमै दे वान्ट क्विक चेन्ज क्या एकदम ओभरनाइटमा हुनै पर्यो सबै कुरा हुनु पर्यो त्यसले गर्दा त्यसमा चाहिँ बढी हामीले चाहिँ स्टुडेन्टलाई चाहिँ टाइम इन अगेन इट्स नट इजी बाबु इट्स नट इजी भइसक्यो अन्डर ग्रेडमा त जाँदै नजाऊ भन्छौँ हामी धेरैलाई इफ यु क्यानट एफोर्ड ग्रेजुएट पढ्न जाऊ ब्याचलर नेपालमै पढ इन्डिया गएर पढ अरूतिर जहाँ सस्तो छ त्यहीँ पढ अनि मास्टर्स पढ्न जाँदा तिमी मेच्योर पनि भइसकेका हुन्छौ तिमीलाई के एउटा स्किल पनि तिम्रो हातमा हुन्छ त्यहाँ गएर काम गर्न सक्छौ तिमी हैन त्यसले गर्दा तिम्रो साथीभाइहरू पनि भइसकेका हुन्छन् 2 वर्ष पढ पिएचडी गर अरू कोर्सहरू गर ट्रेनिङहरू गर त्यही भएर हतार इफ यु क्यानट एफोर्ड इफ यु आर नट रेडी इफ यु आर नट प्रिपेयर डोन्ट गो भनेर जहिले पनि हामी त्यो एडभाइस गर्छौँ एब्सोल्युटली अब हामी कुराकानीको सिलसिला अगाडि बढाउने नै छौँ अहिलेको लागि कार्यक्रमको दोस्रो ब्रेक वेलकम बैक टू द फैब शो आज हामी राम्रोसित कुराकानी गरिरहेका छौँ दिवराज शर्माजीसँग चेयर एन्ड सीईओ अफ अल्फा बीटा ग्रुप पहिलो भागको कुराकानी धेरै एजुकेसनमा फोकस थियो तर हामीले एउटा झल्को देखिसकेका छौँ हैन अल्फा केयर भनेर पनि सो त्यसमा म प्रश्न गर्न चाहन्छु अल्फा केयर चाहिँ कहिले सुरु भयो र किन चाहिँ तपाईले सुरु गर्नुभयो सो अल्फा केयर चाहिँ हामीले इमिडिएटली कोभिडको बेलामा कोभिडकै उपज हो र कति 2020 मा it's been just 5 years so मलाई के रियलाइज भयो भने एज अ एन्टरप्रेन्योर्स अब हामीले जुन क्राइसिसमा पनि केही न केही हामीले चाहिँ व्यवसाय गर्नुपर्ने हुन्छ सो व्हेन आई रियलाइज कि अब कोभिडको बेलामा चाहिँ मेरो एक्जिस्टिङ बिजनेस चाहिँ कुनै पनि काम नलाग्ने रहेछ बिकज व्हेन यु हेभ पेन्डेमिक्स पिपल डजन्ट वान्ट टु गो एन्ड स्टडी हैन अनि मेरो रेस्टुरेन्ट छ ब्याङ्क्वेट छ नो वान कम एन्ड इट इन योर प्लेस अनि के चल्दो रहेछ त्यो बेला क्राइसिसमा भन्दाखेरि चाहिँ पेन्डेमिक होस् वार होस् हेल्थ केयर चल्दो रहेछ अनि सो हाम्रै त्यही घरमा चाहिँ देयर वाज अनदर हेल्थ केयर सेन्टर साई पोली क्लिनिक भन्ने थियो उहाँहरूले चाहिँ धेरै वर्षदेखि त्यही हाम्रोमा एज अ टिनेन्स बस्नुहुन्थ्यो बट पछितिर चाहिँ अब कोभिडको बेला दे रियली वान्टेड टु क्लोज डाउन अनि आई रियली थट कि अब दिस इज अ राइट टाइम भनेर हामीले चाहिँ वी स्टार्टेड आउट अफ कोभिड टेस्टिङ वी डिड म्यासिभ त्यो बेलामा अराउन्ड 100,000 जतिलाई 200,000 जतिलाई हामीले टेस्ट गऱ्यौँ
अनि त्यसपछि आई रियलाइज कि अब हेल्थ केयर चाहिँ जहिले पनि चाहिने रहेछ तर पनि आई एम नट अ हेल्थ पर्सन सो मैले के गर्ने भन्दा लेट्स हायर द राइट पिपल भनेर चाहिँ वी गट गुड डक्टर्स एन्ड देन वी स्टार्टेड ग्रो त्यो इन्फ्रास्ट्रक्चरलाई हामीले मोडर्नाइज गऱ्यौँ रिनोभेट गऱ्यौँ एकदमै धेरै इन्भेस्ट गऱ्यौँ अनि त्यसपछि अब यो बानेश्वर यो एरियामा चाहिँ अब धेरै पोलिक्लिनिकहरू पनि छन् तर पनि एकदम सोफिस्टिकेटेड त्यो थिएन त्यो हामीले रिसर्च गऱ्यौँ त्यसपछि लेट्स इम्प्रुभ आवर इन्फ्रास्ट्रक्चर लेट्स गेट मोर डक्टर्स ओपिडी पनि राखौँ अनि त्यसलाई ए ग्रेडमा हामीले अपग्रेड गऱ्यौँ राम्रो मेसिनहरू लियौँ अहिले एकदमै राम्रो चलिरहेको छ सो यो एरियामा हामीले धेरै काम गर्छौँ धेरै हामीले चाहिँ हेल्थ क्याम्पहरू गर्छौँ हामीले एकदमै सस्तो पैसामा बेसिक टेस्टहरू लेस देन 1000 रुपिसमा बेसिक गर्छौँ त्यसले गर्दा पनि धेरै मान्छेहरूलाई चाहिँ त्यो प्रिकसन हुन्छ नि पहिले बिरामी हुनुभन्दा अगाडि नै गर्नुपर्ने टेस्ट हामी अलि अल्छी गर्छौँ जान्नु एन्ड देन बिरामी हुन्छ अनि धेरै पैसा हाम्रो हस्पिटलमा जान्छ सो त्यो वर्षमा एकचोटि बेसिक हेल्थ चेकअप धेरै कम्प्रिहेन्सिभ पर्दैन बेसिक हेल्थ चेकअप गर्नु चाहिँ जरुरी हुन्छ किनभने हाम्रो पोल्युसन छ डस्ट छ हैन पानीको क्वालिटी छैन ती सबैले गर्दा नै हामी एकदमै बिरामी हुन्छौँ बिरामी भइराख्छौँ त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ अब एज अ लोकल सेन्टरको हिसाबले पनि यसले चाहिँ अब धेरै मान्छेहरू डेली 200-300 जना मान्छेहरू आउनुहुन्छ बिरामीहरू आउनुहुन्छ बिरामी नहुने मान्छे आउनुहुन्छ अनि रिसेन्टली हामीले 1 वर्ष भयो अस्ट्रेलिया र न्युजिल्यान्डको पनि हामी त्यहाँ जो इमिग्रेन्ट अथवा स्टुडेन्टहरू पढ्न अथवा बस्न जाने हुनुहुन्छ उहाँहरूलाई पनि त्यो हेल्थ चेकअप गर्नुहुन्छ गभर्नमेन्टको जो इमिग्रेसन रिक्वायरमेन्ट हो सो त्यो पनि हामी गर्छौँ त्यसमा पनि राम्रो गरिरहेको छौँ र अहिले अब अमेरिका भयो भर्खर युएनले पनि हामीलाई एप्रुभ गरेको छ अब युएस त्यहाँदेखि क्यानाडा युकेहरूमा पनि हामीले एप्लाई गरेका छौँ त्यो पनि पाइपलाइनमा छ भनेपछि एज अ स्टुडेन्ट सेन्टरदेखि लिएर मान्छेलाई चाहिने स्वास्थ्य राम्रो बनाउनु पर्ने हुन्छ हेल्थ त्यसमा हामी कन्टिन्यू अब डेन्टल सर्भिस हामीले छिटै सुरु गर्दैछौँ इन अबाउट 2 months टाइम त्यसपछि अनि हामीले हेयर ट्रान्सप्लान्टहरू यस्तोमा पनि हैन यही बिल्डिङमै हुन्छ त्यही बिल्डिङको अलग अलग र सँगै हामी नयाँ अर्को इन्फ्रास्ट्रक्चर पनि बनाउँदैछौँ त्यसरी नै सुरु भयो सो कोभिड पछाडिको यो लर्निङ यो डाइरेक्सन धेरै राम्रो भयो लाइकिङ इट सो पछि मेरो यसलाई अझै राम्रो सोफिस्टिकेटेड कुनै एउटा सेगमेन्टमा प्रोबेबली आई विल गेट इन्टु गाइनोकोलोजी चाइल्ड हस्पिटल सानो बनाउने इच्छा छ एकदमै सोफिस्टिकेटेड हैन जहाँ चाहिँ पहिले नै इमेजिन गरेर म बिफोर इभन इफ यु गेट म्यारिड कि म यहाँ बच्चा जन्माउँछु भन्ने साल सकिएर भन्ने मान्छेको सोच होस् त्यसपछि अनि त्यहीबाट पछि म चाहिँ एजुकेसन गर्नलाई बच्चाहरूलाई पढाउने भन्नलाई एभ्रिथिङ भनौँ न the whole ecosystem I love that यहाँले भन्नुभयो जस्तै कोभिडको क्राइसिसको बेलामा यहाँले अपर्च्युनिटी देखेर एउटा स्थापना गर्नुभयो र अहिले पनि धेरैजना स्पेशलिस्ट पनि जोडिनु भएको छ हैन मल्टी स्पेशलिस्ट हिसाबमा यो चलिरहेको भएर चाहिँ जस्तो बिरामीलाई पनि एउटा चेकअप गराउनको लागि अब प्रिभेन्टिभ मेजर्स यहाँले भने जस्तै लिनको लागि चाहिँ एउटा राम्रो सेन्टरको रूपमा स्थापना भएको छ र यहाँको निकै बहुआयामिक हामीले स्किल्स देख्यौँ यहाँको बिजनेस माइन्डसेट हैन अब जस्तै क्राइसिसमा कसरी हेल्प गर्ने भन्ने बारे पनि यो सुन्न रमाइलो लाग्यो र यहाँको हस्पिटालिटी क्षेत्रमा पनि निकै राम्रो वर्चस्व रहेको छ र यहाँको यसबारे के अलि भनिदिनु हस्पिटालिटीमा मलाई एकदमै इन्ट्रेस्ट छ र मेरो अबको नेक्स्ट भेन्चरहरू चाहिँ बढी त्यसमै मैले फोकस गरिरहेको छु अब हामीले सानो ब्याङ्क्वेटबाट त्यही बिल्डिङमै सुरु गर्यौँ 15 वर्ष अल्फा हाउस भन्छ त्यहाँ संविधान बन्न अगाडि दिनदेखि नै त्यहाँ धेरै वर्कसपहरू हुने सेमिनार हुने सिटीको नजिकै रिजनेबल प्राइसमा धेरै मिटिङ गर्ने ठाउँमा वास्तवमा त्यसले गर्दा पनि हाम्रो अल्फा बिटा अथवा त्यो भवन चाहिँ एकदमै फेमस भएको कारण पनि धेरै मान्छेहरू त्यहाँ चाहिँ भिजिट गर्नुहुन्छ र त्यो 15 वर्ष भयो त्यसलाई अब हामी एक्सपान्सन एउटा ब्याङ्क्वेटलाई एक्सपान्सन गर्ने प्लान छ भनेपछि लास्ट इयरदेखि हामीले एउटा जापानिज रेस्टुरेन्ट अनि सँगसँगै अहिले भर्खरै बाजेको सिक्वाको पनि फ्रेन्चाइजी लिएर नेपाली र जापानिज क्युजिन्सलाई हामीले अब त्यहाँ धेरै भिजिटरहरू आउनुहुन्छ एउटै ठाउँमा अन्डर वान रूफ एब्सोल्युटली त्यहाँ गरेका छौँ भनेपछि अनि अर्को चाहिँ झापामा मैले लास्ट इयर 2 वर्ष भयो एउटा बोटिक प्रोपर्टी हामीले बनाएको छौँ 10 रुम्सको स्विमिङ पुल लगभग 1 बिघा जस्तो ल्यान्डमा त्यो चाहिँ हाम्रो पुर्खौली प्रोपर्टी जुन चाहिँ पहिले बेचेको थियो त्यो चाहिँ मैले आई थिंक आई बट इट आफ्टर 50 years looks so stunning right so and then राम्रो बनाएको छ अहिले चाहिँ त्यो पूर्वाञ्चलमै आई थिंक इट्स अ टक अफ द टाउन भएको छ सो लट अफ पिपल आर गोइङ लट अफ पिपल आर एप्रिसिएटिङ सो इभन वी हेभ गेस्ट फ्रम इन्डिया वी हेभ गेस्ट फ्रम मोस्टली फ्रम दार्जिलिङ सिक्किम सिलिगुडीबाट so there's there and then about after this I'm going to add more facilities there's including horse riding to पछि अरु त्यहाँको चाहिँ त्यहाँ के अरे हाम्रो चाहिँ फिशिङ फिश एउटा चाहिँ फिश पोन्ड हैन ती धेरै चीजहरु हामी चाहिँ त्यहाँ गर्न गइरहेको छ र नेक्स्ट चाहिँ अब हाम्रो इलाममा
इलाममा वी वान्ट टु डु अनदर प्रोपर्टी त्यो पछि काठमाडौँको पनि नजिक मलाई इभन नट विदिन द काठमाडौँ वी अलरेडी हेभ लट अफ होटल्स त्यो नगरकोट अथवा धुलीखेल अथवा यता काभ्रेतिर पनि सानो बोटिक टाइपको जहाँ चाहिँ पिपल क्यान बुक एन्ड दे विल हेभ अ डिफ्रेन्ट एक्सपिरियन्स सी द नेचर हाइक गर्ने अनि नेपालको जुन यहाँको जुन भर्जिन ब्युटी छ त्यसलाई चाहिँ मजाले बसेर बाहिरबाट आउने भन्ने हिसाबले नि गर्ने सो हस्पिटलिटीमा चाहिँ अब सिन्स आई ट्राभल एलर बाहिरको बेस्ट प्रोपर्टीहरू देखिरहेको हुन्छु अनि नेपाललाई किन बाली नबनाउने नेपाललाई किन थाइल्यान्ड नबनाउने त्यो भनेको पिपलको इमेजिनेसन यो सालबारीको हामीले यो हेरिटेज होम देखिरहेको छौँ नि त्यहाँबाट चाहिँ इन्सपिरेसनहरू चाहिँ अब तपाईँले अलिकति भन्दाखेरि चाहिँ कता कताबाट आएको छ होला मोस्टली बाली अनि थाइल्यान्ड हैन त्यहाँदेखि न्युजिल्यान्डको सर्टेन सिटिजहरूको क्विन्स टाउनहरूको हैन र म अनि मेरो दुईटा छोरीहरू छन् उनीहरू पनि अहिले सिडनीमै छन् ठुलोले भर्खर युनिभर्सिटी सकेको सानो त्यहाँ हाई स्कुल भर्खर सकेको उसले अनि उनीहरू पनि एकदमै नजिकबाट यो प्रोपर्टी बनाउनमा अनि त्यसपछि आर्किटेक्ट पनि हामीले नेपालको बेस्ट आर्किटेक्ट र इन्टिरियर डिजाइनर राखेको छ अनि त्यो हिसाबले यो बनाउँदाखेरि सानो सानो त्यो स्विमिङ पुलको टाइल्स पनि कस्तो छान्नेदेखि लिएर रुमको ब्ल्याङ्केट कस्तो भन्नेसम्म हामीले एकदम रिसर्च गरेर मान्छेलाई एकदम नेक्स्ट लेभलको एक्सपिरियन्स हो त्यहाँ जति पे गरेर बस्छन् त्योभन्दा धेरै गुणा उनीहरूलाई चाहिँ सेटिस्फ्याक्सन होस् भन्ने हिसाबले सो हाम्रो त्यो रिटर्निङ कस्टमरहरू यति धेरै छन् होइन दे रियली फिल अब फ्यामिली लिएर जाने त्यो पहिले पूर्वाञ्चलमा त्यस्तो थिएन हामीले होटल्स बाट त्यो हस्पिटलले जुन एउटा हुन्छ नि भित्रबाट आउनुपर्ने त्यो थिएन क्या जस्ट बस सुत अनि भोलिपल्ट निस्क भन्ने टाइपको थियो त्यहाँ चाहिँ अब यु फिल लाइक होम होइन यु फिल लाइक एकदमै डिस्टिङ टाइपको जो एउटा आफ्नो फिलिङ गाउँमा गएर गाउँ पनि छ तर फेरि हाइवेबाट जम्मा 500 मिटर्स मात्रै हो त्यतिभित्र पनि छैन नजिकै चिया बगान छ त्यहाँदेखि नजिकै लेक्सहरू त्यहाँको चाहिँ अझै पनि बेसिक मान्छेहरूले चाहिँ कसरी धान रोप्छन् हैन ती सबै चीजहरू अनि स्पेशली हाम्रो झापा पुग्नु नभएको गेस्ट सुनिराख्नु भएको छ भने यहाँ काठमाडौँबाट भद्रपुरको फ्लाइट भद्रपुरबाट लगभग जस्ट 15 मिनट्स ड्राइभ हो जस्ट 12 किलोमिटर्स भन्दै राम्रो हाइवे छ अहिले एसियन हाइवे बन्दैछ सो that side of the country is big time uprising एकदमै राम्रो छ अब यो एसियन हाइवेले त इज गोइङ टु गो यु क्यान ड्राइभ एन्ड गो अल द वे टु थाइल्यान्ड करेक्ट यता म्यानमार हुँदै भनेपछि अब ईस्ट इज अमेजिङली ग्रोइङ त्यो हिसाबले पनि अब एज एन एन्टरप्रेन्योर्स हामीले wherever you see opportunity Kathmandu there are already too many hotels Pokharaमा too many hotels Chitwanमा too many hotels so what you want to do भनेपछि I think east is the best because त्यहाँ अब उता चाइनाको बोर्डर पनि ओपनिङ एसियन हाइवे हुँदैछ ठुल्ठुलो मन्दिरहरू बन्ने कुराहरू भइरहेछ अब यता धरानदेखि माथि ठाउँहरू छ विराटनगर इज बिग टाइम कमिङ अप इन्डस्ट्रीहरू छ हैन तर त्यो हिसाबले र पपुलेसन पनि प्रदेश 1 को बागमती प्रदेशको एज अ पपुलेसन पनि एज गुड एज काठमाडौँ जस्तै रहेछ मैले रिसर्च गर्दाखेरि र हाइड्रो पावरहरू त्यति धेरै बढिरहेछ टी गार्डन इलामको अमेजिङ छ वर्ल्ड फेमस छ हैन कफी फार्मिङहरू भइरहेछ सो लट अफ थिंग्स त्यहाँ त्यही भएर यसपालिको विन्टरमा तपाईहरुले अब स्पेन्ड गर्नु चाहनुहुन्छ भने चाहिँ हैन स्पेन्ड द वीकेन्ड ओर द लङ वीकेन्ड हैन सालबारी होममा गएर पनि न्यू इयर्स पनि हैन पूर्वबाट नि मनाउँदा भयो नि हो बिकज अब अरु ठाउँ सायद हामी रिपिटेडली गइसक्यौं होला हैन त्यो भएर सो यहाँ हामीले अब कुरा गर्दाखेरि हेल्थ केयर भयो हस्पिटालिटी भयो हैन सर्भिस केटरिङ अब एभ्रीथिङ इज लिंक्ड टु सर्भिस एन्ड एजुकेसन सो यस्तो गर्दाखेरि चाहिँ तपाईलाई अब कतिको सजिलो या गाह्रो हुन्छ अब यस्तो रहेछ बिजनेस एक्चुअली सुरु गर्दा एकदम गाह्रो हुन्छ एउटा सेटल भइसकेपछि चाहिँ देन यु स्टार्ट गेटिङ गुड फेसिलिटी गुड एउटा हिसाबले चाहिँ एक्सेस टु ब्याङ्किङ फेसिलिटिज हैन ब्याङ्कमा पनि इफ यु आर अ गुड बोरोवर देन ब्याङ्क विल सपोर्ट यु सो मच हैन त्यसपछि अनि बिजनेस बढ्दै गर्दा यु गेट टु नो लट अफ गुड पिपल अनि उहाँहरूसँग पनि यु इन्टरेक्ट अल द टाइम के छ अपर्च्युनिटी कस्तो छ एन्ड देन इभन इम्प्लोइलाई पनि म यो कम्पनीमा काम गर्छु भनेपछि इस्टाब्लिस कम्पनी दे फिल प्राउड सो यु गेट गुड स्टार्ट गेटिङ गुड पिपल टु वर्क फर यु त्यसले गर्दाखेरि सुरुको स्टार्ट गर्न गाह्रो रहेछ तर चाहिँ अब वन्स यु ग्रो अझै बढ्दाखेरि चाहिँ देन एज अ पर्सन अल्सो यु बिकम मेच्योर ओभर द टाइम हैन एन्ड यु हेभ टु लर्न यु हेभ टु रिड हैन सबै बेलामा पढिराख्ने एन्ड देन यु नो लर्न फ्रम दि सक्सेसफुल अदर पिपल्स यु नो एक्रस द ग्लोब अनि त्यो पछि चाहिँ यु नो हाउ टु रन अ बिजनेस भनेपछि त्यो भएपछि लाइफ बिकम भेरी इजी बिकज द प्रोसेसेस आर इस्टाब्लिस्ड good people working bank is there to support you have good revenue भनेपछि the more units you add on त्यसले चाहिँ झन् अझै झन् रमाइलो गर्ने हुन्छ त्यो फेरि प्रत्येक युनिटले एकअर्कालाई सपोर्ट गर्छ त्यो पछि चाहिँ यु आर मोर लाइक अ गार्जियन अ मेन्टर हैन जस्तो एउटा एनर्जी दिइराख्ने हो अरू साथीहरूलाई त्यो पछि आई थिंक इट्स इजी मलाई पहिले
20 वर्ष अगाडि सुरु गर्दा जति म बिजी थिएँ अहिले यति धेरै डाइभर्सिफाइड सेक्टरमा जाँदाखेरि पनि जुन चाहिँ वेरी च्यालेन्जिङ तर पनि अहिले मेरो मेजर काम भनेको चाहिँ टु आइडेन्टिफाई द राइट पिपल नै हो द मोमेन्ट आई सी राइट पिपल देन आई थिङ्क अरू भनेको टु स्टार्ट अ न्यू बिजनेस डजन्ट टेक टाइम तर अब बिजनेस सुरु गर्ने अनि मान्छे खोज्न थाल्यो भने चाहिँ समस्या हुन्छ सो पहिले चाहिँ यु फाइन्ड द राइट क्यान्डिडेट अनि भिजन मिल्नु पर्यो एन्ड देन जस्ट स्टार्ट त्यति भइसकेपछि अब जे काम गर्ने फेरि मलाई चाहिँ आई बिलिभ इन एकदम क्वालिटी अब पैसा कमाउने भन्दा जे पाए त्यही बिजनेसमा जाने मलाई इच्छा पनि छैन जे गर्ने त्यसले चाहिँ एउटा इकोसिस्टम त्यसले एउटा चाहिँ इम्प्याक्ट क्रिएसन हुनु पर्यो क्या सोसाइटीमा पनि चाहियो नेपालमा के चाहियो इम्प्याक्ट भन्दाखेरि चाहिँ क्वालिटी नै हो होइन हामी यहाँ सबै कुरा छ नेचर छ एमेजिङ माउन्टेन्सहरू छ गौतम बुद्ध जन्मेको देश हो पशुपतिनाथ हुनुहुन्छ सबै छ तर के छैन भन्दाखेरि म्यानेजमेन्ट छैन पशुपतिमा जाँदा पनि त्यो अब खुट्टा जुत्ता खोलेर जानु भन्छ आउँदाखेरि सबै फोहोर भइसकेको हुन्छ तिनीहरू सानो एउटा चाहिँ डिस्पोजेबल मोजा राखिदिँदा पनि हुन्थ्यो यो चार्ज 50 रुपियाँ चार्ज गरेर मान्छेलाई गुड एक्सपिरियन्स त्यहाँबाट निस्किसक्दाखेरि खुट्टाहरू धुने ठाउँ पनि छैन अनि जुत्ता त्यतिकै लगाएर जाँदाखेरि नि ऊको तिमीहरू त्यो पेमेन्ट्सहरू रोडहरू पनि त्यहाँको सबै त्यो सफा छैन त्यसरी नै अब उता हाम्रो चाहिँ लुम्बिनी गयो पुरै त्यो क्रसिङ गर्मीको बेला जुत्ता खोलेर जाऊ भन्छन् अनि कति तातो हुन्छ ती सानो हेर्नुपर्ने इफ यु वान्ट टु इन्भाइट अ वर्ल्ड क्लास टुरिस्ट त्यही हो अब एयरपोर्टमा ओर्लिने बित्तिकै दोहाबाट आयो दोहामा त्यो लेभलको एक्सपिरियन्स त्यही नेपालीले सफा गरिरहेको छ टोइलेट यहाँ एयरपोर्टमा आउने बित्तिकै हामी देख्छौँ त्यो सेक्युरिटीहरू पनि फोन हेरेर बसेका छन् इमिग्रेसनहरू पनि ठिकठाकै छ होइन सानो सानो चिज पनि हामीले क्वालिटीमा चाहिँ ध्यान दिन सकेका छैनौँ अनि त्यो भएकोले गर्दाखेरि पनि हामीले जुन लेभलको इन्टरनेसनल गेस्ट टुरिस्ट आउन सकेका छन् अब त्यही दिल्लीमा गयो भने संसारको सबै बिरामीहरू आइरहेको हुन्छन् त्यहाँको हस्पिटलहरूमा त्यो मेदान्तहरूमा गयो भने ब्याङ्ककमा त्यतिकै जान्छन् अब हामीले यहाँ त्योभन्दा राम्रो गर्न सक्छौँ त्यसको लागि त्यो एयरपोर्ट अझै राम्रो हुनु पर्यो अझै वेलकमिङ हुनु पर्यो त्यहाँको चाहिँ ट्याक्सीहरू अझै वर्ल्ड क्लास हुनु पर्यो त्यो खटेरा टाइपको ट्याक्सी राखेर अनि रेस्पेक्टिङ वर्ल्ड क्लास टुरिस्ट अनि त्यहाँ त्यो एउटा सिस्टम हुनु पर्यो होइन जहिले जाँदाखेरि पनि म जहिले एकदम अब महिनामा एकचोटि दुईचोटि ट्राभल भइरहेको छु अनि सबभन्दा इन्ट्रेस्टिङ लाग्ने मलाई चाहिँ ट्याक्सीवालाहरू उभिएर दाइ ट्याक्सी चाहिन्छ भनेर भन्छन् जहाँ चाहिँ कि अब म कति अनि फेरि कतिजना चाहिँदैन दाइ मेरो छ भनेर कतिजनालाई भन्ने क्या भने त्यो सानो कुरो पनि त्यहाँको म्यानेजमेन्टले गरिदियोस् भनेपछि यस्तो यस्तो अब म्यानेजमेन्टको कमी छ जसले जस्तै अब मेरियट आयो कति वर्ल्ड क्लास छ होइन राम्रो आयो नि त मेरियट होटेल अब हिल्टन आएको थियो अनफर्चुनेटली त्यो होइन हाम्रो चाहिँ भयो अब अर्को ठुलो होटेल आउँदैछ हाम्रो शेष दाईको होइन भनेपछि वर्ल्ड क्लास एउटा चाहिँ कम्पनीजहरू आउने बित्तिकै त्यसले हामीलाई सिकाउँछ म्यानेजमेन्ट सिकाउँछ अनि त्यो भइसकेपछि अनि एउटा हिसाबले नेपालको इमेज चाहिँ त्यो नेचरले दिएको एउटा छँदैछ त्यसमा चाहिँ अब यहाँको मान्छेहरू चाहिँ हाइएस्ट क्वालिटीको छ उनीहरूले चाहिँ बेस्ट प्र्याक्टिसहरू चाहिँ एप्लाई गर्छ बिजनेसमा अनि टुरिस्टहरूलाई गेस्टहरूलाई चाहिँ एकदमै केयर गर्छ उनीहरू एकदम हाइजिन छ क्वालिटी छ यी सबै कुराहरू चाहिँ गर्नलाई कसले गर्ने भन्दाखेरि चाहिँ गभर्मेन्टले त फेसिलिटी दिने त्यो चाहिँ हामी जस्तै जनताले गर्ने हो गभर्मेन्टसँग आशा गरेर पनि भएन गभर्मेन्टले जस्ट फेसिलिटी दियोस् होइन हामीलाई चाहिँ बेसिक कुरा जुन बिजुली बत्ती पानीहरू त्यसमा चाहिँ अनइन्टरप्टेड सर्भिस दियोस् हामीले जुन त्यति धेरै ट्याक्स तिर्छौँ त्यो ट्याक्सको एगेन्स्टमा रोड बनाइदियोस् र एउटा चाहिँ इन्फ्रास्ट्रक्चर जस्तै एयरपोर्ट एउटा बनाउनु पर्यो रोडवेजहरू बनाइदिनु पर्यो अरू बाँकी भनेको पब्लिकले गर्ने हो संसारभरि त्यही नै चलन छ तपाईँले राइटली भन्नुभयो यो समयमा आई थिङ्क एज इन्डिभिजुअल्स एन्ड सिटिजन्स पनि हाम्रो जिम्मेवार अलिकति बेसी पनि छ र जस्तै अलिकति धेरै देखेको छ एक्सेस छ उहाँहरूसँग त्यो सिस्टम छ भने चाहिँ इट्स अन अस टु गाइड बेटर एज वेल राइट अन द्याट नोट वी विल बी गोइङ टु एउटा छोटो र हाम्रो अन्तिम ब्रेक एन्ड विल सी यु आफ्टर Welcome back to the FAB Show. अन्त किन हेर्ने हामीलाई क्याच गरिरहनु भएको छ होला हिमालय टेलिभिजन हिमालय टिभी प्रिमियम और युट्युब च्यानलको मार्फतबाट आज हामीले निकै नै इन्स्पायरिङ कुरा गरिरहेका छौँ हाम्रो गेस्ट धीराज शर्माजी सिइओ एन्ड चेयरम्यान अफ अल्फाबेटा र यहाँको मल्टी बिजनेस मल्टी एभेन्यू बारे हामीले धेरै इन्सपिरेसन पनि लिइरहेका छौँ र यहाँले मलाई एकदमै राम्रो लागेको कुरा चाहिँ उहाँले आइडियाजहरू पनि अफर गर्नुभयो होइन कता हामीले के गर्न सक्छौँ भन्ने बारे पनि आइडिया दिनुभएको एकदमै इन्स्पायरिङ लाग्यो अब
यो अहिलेको अनसर्टेन टाइम्समा बिजनेस व्यापारलाई पनि स्थापना गर्न र सुरुवात गर्न नै धेरैजनाले स्टेप लिन डराइरहनु भएको छ। अब पोलिटिकल इन्स्टेबिलिटी हुन्छ होइन, नेपालमा इन्भेस्टमेन्ट गर्ने कि नगर्ने भन्ने बारे धेरैजनाको अन्यल रहेको छ। सो एस्पायरिङ अन्टरप्रेनर्सहरूलाई चाहिँ यहाँ के कस्तो सुझाव दिन चाहनुहुन्छ? अब डेफिनेटली अहिलेको जुन सिचुएसन छ त्यसमा चाहिँ विशेष गरी जुन डिस्ट्रक्सन भयो प्राइभेट सेक्टरलाई चाहिँ एकदमै नराम्रोसँगले हिट गरियो। त्यो चाहिँ एकदमै यो कुनै पनि यो हाम्रो अब जेनेरेसनसम्म एकदमै एउटा डार्क डे हिसाबले रहन्छ जस्तो लाग्छ मलाई। एकदमै डिस्करेजिङ छ। तर पनि अब हामी एज अ यही देशको नागरिक भएको हिसाबले अब डु वी हेभ अप्सन, चोइस छ हामीसँग? कि त हामीसँग अब धेरै पैसा हुनु पर्यो अनि बाहिर इन्भेस्टमेन्ट गर्ने गभर्मेन्टको ल पनि हुनु पर्यो कि भोलिपल्टै गएर चाहिँ इन्डियामा बिजनेस सुरु गरौँ अथवा चाइनामा सुरु गरौँ। अब मलाई के लाग्छ भने एज अन्टरप्रिनर्स मैले अब 20 वर्ष 30 वर्ष अगाडि इफ आई काइन्ड अफ अ खिन डिजायर टु सेटल बाहिर, म बाहिरै बस्न सक्थेँ। जहाँ पनि अहिले पनि हामी जहाँ पनि माइग्रेट हुन सकिन्छ। संसारभरिको कुनै देशले पनि हामीलाई भिजा नदिने भन्ने छैन, भिजा दिन्छ, ट्राभल गर्छौँ। तर अब बेला बेला एकदम यो च्यालेन्जिङ टाइममा पनि अपर्च्युनिटी हुन्छ, अन्टरप्रिनर्सले हेर्नुपर्ने। अब गाह्रो हुन्छ, तर पनि के छ भने यही बेलामा धेरै मान्छे डराएर भाग्छन् पनि। यो मान्छे इन्सेक्युर भयो भन्छन्। जस्तै नेपालीहरू विदेशमा बस्ने धेरै नेपालीहरू आएको छन्। अहिले चाहिँ यस्तो गाह्रो हो, नेपालमा गाह्रो हुन्छ। अब गाह्रो जहाँ हुन्छ त्यहाँ अपर्च्युनिटी पनि हुन्छ। र अब आफ्नो देश हो, बेला बेला यस्तो एक्सिडेन्ट हुन्छ, त्यसलाई फेरि अब हामी एज अ नागरिक हामी बुझ्नु पर्यो। देशलाई सधैँ यसरी अनसर्टेनिटीमा लगेर कसलाई फाइदा छ? नेपाली भनेर बाहिर जाँदाखेरि पनि हामीलाई चाहिँ हाम्रो इज्जतै रहेन भने नेपाली भएको के काम हो होइन? के कसरी हुन्छ भन्ने हिसाबले सबै एज अ कन्सियस नागरिक बुझ्नु पर्यो। जसले बुझ्दैन उसलाई बुझ्ने मान्छेले बुझाउनु पर्यो। अब देश रहेन हाम्रो रहन्छ होइन? नभए भोलि गएर चाहिँ अब हामी कुनै एउटा देशको अधीनमा गयौँ अथवा उसले चाहिँ हामीलाई चाहिँ गर्यो भने हाम्रो अनि इज्जत के होला? त्यो त सबैले सोच्नु पर्यो नि होइन? भनेपछि अब झगडा हुन्छ, इस्यु हुन्छ, मान्छेहरू डिसेटिस्फ्याक्सन हुन्छ, रुलरपछि ऊ हुन्छ, रुलरहरूले जानेको हुँदैन होइन? उसले चलाउन सकेका हुँदैन। तर अब भोट त हामीले दिएको हो नि त मान्छेहरूलाई होइन? भनेपछि एउटा हिसाबले कन्स्टिट्युसन हिसाबले पनि हामी जानु पर्यो। र चाहिँ अलिकति पेसेन्स पनि चाहियो। ओभरनाइट एउटा डेभलप कन्ट्री कहिले पनि हुँदैन। एउटा परिवार एउटा कम्पनी बनाउनलाई 20औं वर्ष 30औं वर्ष लाग्छ। एउटा कन्ट्री हो, कन्ट्रीलाई बनाउन पनि धेरै वर्ष लाग्छ। हामी अब अहिले अस्ट्रेलिया हेर्छौँ, अस्ट्रेलियाको इतिहास भनेको एज अ कन्ट्री 200 वर्ष जुन ब्रिटिसहरू आएर बनाउनु भयो। र त्यो ब्रिटिसहरूको फेरि अरू 300 वर्षको इतिहास थियो। सो जुन अस्ट्रेलिया बनेर हामी देख्छौँ त्यो 500 वर्षमा बनेको भन्छु म चाहिँ। अमेरिका पनि त्यस्तै हो। युरोपियन र ब्रिटिसहरू गरे अमेरिकालाई बनाउनु र 300-400 वर्ष लाग्यो। अब युकेहरू, नर्वेजियनहरू, स्क्यान्डिनेभियन कन्ट्रीहरू हजारौँ वर्ष लागेको छ उनीहरूलाई। इन्डियालाई पनि कति वर्ष लागिसक्यो डेमोक्रेसी पछि पनि होइन? एउटा इकोनोमिक डेभलपमेन्ट। सो नेपाल पनि त्यति नेगेटिभ हामी जुन हिसाबले सोध्छौँ 20-25 वर्ष म ट्राभल गर्दाखेरि, विदेश ट्राभल गर्दा र नेपालमा ट्राभल गर्दाखेरि जुन देख्थेँ, अहिले युज हामी धेरै ठुलो फड्को मारिसकेका छौँ। स्पेसियल एजुकेसन, हेल्थ केयर होइन, ट्रान्सपोर्टेसन, यी सबैमा। तर त्यही हो कि मान्छेलाई अब अझै फास्ट चाहिएको छ, अझै फास्ट चाहियो, जुन चाहिँ त्यति सजिलो छैन। किनभने रिसोर्सेस चाहियो, आफूसँग पैसा हुनु पर्यो देश बनाउनलाई पनि, अनि राइट म्यान पावर हुनु पर्यो, ब्युरोक्रेसी पनि त्यतिकै स्ट्रङ हुनु पर्यो। पोलिटिसियनहरू पनि अब एउटा लेभलमा उहाँहरूले नि मेहनत गर्यो होला राजतन्त्र चाहिँ यहाँबाट निकाल्नलाई, डेमोक्रेसी ल्याउनलाई। जुन डेमोक्रेसी एउटा राम्रै प्रतिफल हो। पहिले हामीले एउटा पासपोर्ट बनाउन पनि कति गाह्रो हुन्थ्यो हामीलाई। अहिले अब नेपाली एकदम मिडल क्लास, लो मिडल क्लास मान्छेहरू पनि दे ट्राभलिङ एब्रोड, दे सिङ आफ्नो क्यापासिटी अनुसार। त्यसले गर्दाखेरि अब च्यालेन्ज एकदमै छ। तर अब यो च्यालेन्ज सबैले हामीले चाहिँ यसको ओनरसिप लिनु पर्यो। र चाहिँ जो अन्टरप्रिनर्सहरू छन्, किनभने कन्ट्रीमा अहिले पनि अब ट्याक्स पेयरले नै अब इफ यु लुक एट गभर्मेन्टको इन्टिटीको इन्कम एकदमै नेग्लिजेबल छ। गभर्मेन्टको इन्टिटी भन्नाले नेपाल एयरलाइन्स होस्, नेपाल टेलिकम होस्, उनीहरूको इन्कम भन्दा प्राइभेट सेक्टरको चाहिँ कन्ट्रिब्युसन यति धेरै छ कि हामी आज जे गर्छौँ, जुन रोडमा हामी हिँडिरहेको छौँ, जहाँ जे गरिरहेको छौँ मुभमेन्ट, त्यो भनेको सबै ट्याक्स पेयरले कमाएको पैसाले तिरेको बाटै हाम्रो चाहिँ चलिरहेको छ। भनेपछि सबभन्दा माया चाहिँ अन्टरप्रिनर्सलाई गर्नुपर्छ भन्छु म अन्टरप्रिनर्स भएर होइन कि मैले सिमिलर मान्छे, अर्को सफल मान्छे देख्दाखेरि म खुसी लाग्छ। किन भन्दाखेरि उसले कति मेहनत गरे होला कि आई हेभ गन थ्रु द जर्नी नि त। अनि म उसलाई घृणा होइन अथवा जिएलएस होइन कि उबाट मैले कसरी सिकेर म ऊ जस्तै बन्ने भन्ने सबैले सोचेन भने, अनि सानो ठुलो धनी गरिब भनेर कामै छैन नि। अब गरिब छ भने म धनी हुनलाई कसरी हुन्छु भनेर उसले एकदमै मेहनत गर्नु पर्यो। र मेहनतको त्यो यात्रा त्यति सजिलो छैन। अब त्यहाँ सबै अन्टरप्रिनर्स हुने पनि होइन। जसले जब गरिरहेको छ उसले म जबमै कसरी बेस्ट गर्न सक्छु,
कसरी म नेपालमा बसी बाहिरको लेभलको स्यालेरी अर्न गर्न सक्छु त्यसको लागि त आफ्नो स्किल डेभलप गर्नु पर्यो नि त स्किल पनि छैन केही छैन अनि कसरी चाहिँ जब दिने अथवा चाहिँ उसले कसरी अर्न गर्न सक्छ त्यही भएर फ्रस्ट्रेट भएर मान्छेहरू बाहिर जान्छन् त्यसले गर्दा च्यालेन्जेस एकदम छ त्यही भएर अब अहिलेको जुन गभर्मेन्ट छ इमिडिएटली इलेक्सन होस् इलेक्सन पछि नयाँ गभर्मेन्टले चाहिँ यस्तो रियलाइज गरोस् कि उसले चाहिँ जनतालाई सेवा नदिई जनताप्रति वफादार नभइकन जनताप्रति अनेस्ट नभइकन र देशको लागि ऊ मर्न सक्नु पर्यो लिडर भने त्यस्तो हुनुपर्छ हामीले संसारको बेस्ट लिडर देखाउँछौँ उनीहरूले आफ्नो देशलाई यति माया गर्छन् यति माया गर्छन् कि देशको लागि उनीहरू शहीद हुन्छन् र हुनु पनि पर्छ किनभने नेता भएर कसैलाई हामीले सल्युट गर्ने रेस्पेक्ट गर्ने भने र हाम्रो ट्याक्स पेयरको मनी उसलाई चाहिँ युज गर्न दिने हो भने त ऊ त उसले त त्यही लेभलको एकाउन्टेबिलिटी चाहियो नि त होइन र चाहिँ अब हाम्रो इभन ओडादेखि लिएर माथि प्रधानमन्त्रीसम्म मान्छेहरू शिक्षित हुनैपर्छ त्यो गभर्मेन्टमा जाने मान्छे ब्युरोक्रेसीमा एकदम शिक्षित हुनुपर्छ ट्राभल हुनु पर्यो बेस्ट एजुकेसन पाएको हुनु पर्यो र सबभन्दा भने देशप्रति वफादार हुने किन एकदम पढे लेखेका मान्छे पनि बदमास हुन सक्छन् उनीहरू पनि विदेशी शक्तिहरूले उनीहरूलाई मिसयुज गरे हुन्छ त्यसले गर्दाखेरि फर्स्ट भनेको हामीले भोट दिँदा पनि उसको नेपालप्रतिको वफादारीता उसको ब्याकग्राउन्ड हामी एज अ भोटर पनि हामीले छान्नु पर्यो किनभने वी आर द पिपल अब कसै मेरो नजिकै छ भने ऊ खराब छ भने मेरो आफ्नो बुवा नि भयो नि भोट हाल्नु भएन त्यो त हामीले नि सिक्ने कुरा हो सेल्फ रिफ्लेक्सन गर्नुपर्ने छ आफू गल्ती गर्ने हो तपाईले राम्रो कुरा भन्नुभयो अनफोर्चुनेटली यस्तो राम्रो कुराकानी हुँदा हुँदै पनि हाम्रो अब समयले चाहिँ साथ दिएको छैन तर जानुभन्दा अगाडि हैन छोटो हैन फ्यु सेन्टेन्सेसमा झापा एनर्जीको बारेमा अलिकति बताइदिनुस् न झापामा चाहिँ अब हाम्रो एउटा पब्लिक लिस्टिङ कम्पनी छ झापा हैन 10 मेगावाटको सोलर पावर हो त्यो फर्स्ट पूर्वाञ्चलकै फर्स्ट हो त्यसमा म बोर्डमा छु र चाहिँ हाम्रो म्याक्सिमम झापालीहरूले इन्भेस्ट गरेको प्रोजेक्ट हो यो चाहिँ योभन्दा अगाडिको प्रधानमन्त्रीज्यूले उद्घाटन गर्नुभएको थियो र यो पिपिईहरू गरेर गर्यो सो यो बनाउन पनि म अस्ट्रेलियादेखि लिएर इन्डिया हाम्रो यहाँको चेयरम्यान हुनुहुन्छ उहाँ एमपी हुनुहुन्थ्यो एलपी दाई हामी दुईजना त्यहाँदेखि त्यहाँको बोर्डहरू सबै ट्राभल गरेर बेस्ट रिसर्च गरेर अनि अब सोलर पावर भनेको रिन्युएबल एनर्जी चाहिने भनेको एकदम सबभन्दा बेस्ट हो अनि त्यो हिसाबले हामीले अराउन्ड 70-80 करोड जति इन्भेस्ट गर्यौँ अहिले हामी अनि यहाँ जेनेरेट भएको सोलर एनर्जी चाहिँ तपाईहरुले कहाँ सप्लाई गर्नुहुन्छ हाम्रो ग्रिडमै जान्छ गभर्नमेन्टकै ग्रिडमा जान्छ त्यो हामी 1 वर्ष जति भइसक्यो अब पब्लिक अफरिङमा पनि जाँदैछ सो इट्स अ भेरी गुड सक्सेस स्टोरी झापाको लागि अलराइट थ्यांक यू सो मच तपाईबाट कति धेरै इन्स्पिरेसन कति धेरै आइडियाज र एडभाइस हैन एडभाइस पनि पायो र तपाईले धेरै कुराहरु चाहिँ पोलिटिक्स सँग पनि जोड्नु भयो सो अन दैट नोट चाहिँ अब आई थिंक 3 दिन बाँकी छ है सुमना 3 days left to register for your voter ID that is very important. And on that note, thank you so much for watching and thank you so much for coming to the FAB Show. Thanks for Alright. Namaste तपाईहरुलाई हामी फेरि अर्को एपिसोडमा भेट्ने नै छौं. The FAB Show, brought to you by Study Abroad Partner, Alphavita, Hospitality Partner, Bazeko Sekwa, Furniture Partner, Rhinoland,